Vlogs Nepal लाई support कर दिनु होला. Thank you. ऐतिहासिक big fan. एक chicken curry roll. ये वाला मेरा लगी. ये वाला यहाँ सामरो. अंतकाली, दंतकाली. अनि अर्को चाहिँ गाइज I'll recommend you to bring your own खाजा पानी हैन चिसोहरु लिएर आउनु रमाइलो हुन्छ. ठीक छ यार. यस्तो बेला आए हामी डिस्टर्ब गर्न सरी. राइड को प्लान बनाउँदै थिए हामी हैन कति कति जाने कहिले जाने केटा. So guys it's 4 pm in the afternoon. Hey guys good afternoon. Welcome to my new vlog. I hope you guys are absolutely fine. म पनि एकदम ठीक छु. यो भन्दा पहिलाको ब्लगमा देख्नु भएको थियो हामी आएको बुढानीलकण्ठको गुम्बामा हैन जमाचो हो कि गामाचो आई राइट द नेम देयर अनि विजय स्तूपा भयो नि. सो त्यो स्तूपाबाटै अब अर्को पनि ब्लग स्टार्ट गरौँ. यो भन्दा पहिलाको ब्लग धेरै लङ हुन्छ भनेर. सो अब रिमेनिङ थिंग्स हामी फर्किन्छौँ अनि खाजासाजा खान्छौँ साथीहरुलाई पनि भेट्नु छ. सो रिमेनिङ थिंग्स गाइज यु एन्जॉय इन दिस एपिसोड अनि या एन्जॉय द ब्लग. एन्ड गाइज दिस इज द भ्यू फ्रम हियर. यु क्यान सी अति नै दामी हैन हरियाली डाँडा काँडा देख्न सक्नुहुन्छ बुढानीलकण्ठ एरियामा अनि योभन्दा नजिकै शिवपुरी पनि पर्छ. एन्ड द भ्यू फ्रम द भ्यू अफ काठमाडौँ भ्याली काठमाडौँ सिटी फ्रम हियर इज जस्ट अमेजिङ. अनि गाइज यहाँ हामीले धराला पनि देखिरहेछौँ. अलिकति यहाँ क्यामेरामा अलिक आउँदैन धेरै नै टाढा छ त्यति जुम पावर छैन यो फोनको बट एनीवे इट्स सो गुड. सुस से हेलो. ठिक छ यस्तो राम्रो आयो तिम्रो यहाँ क्वालिटी. सो भ्यू चाहिँ अति नै दामी छ गाइज अनि यहाँ दिदीहरुको टिकटक चलिरहेछ सो रिसाउनु होला हजुर. हेलो गाइज नमस्ते एभ्रीवान इट्स मी सुषमा भुजेल. आज चाहिँ स्काई भ्लग्स नेपाल र म घुम्न आएको यता बुढानीलकण्ठ अनि हामीले चाहिँ धेरै धेरै राम्रो फोटोहरु खिचेको छौं अनि उले नि मेरो धेरै खिच्दो मैले नि खिचेको छु अनि मेरो इन्स्टाग्राममा गएर लाइक कमेन्ट गरिदिनु होला अनि के रे लिंक तल हुन्छ फलो नि गरिदिनु होला अनि स्काई भ्लग्स नेपाललाई सपोर्ट गरिदिनु होला यति नै भन्न चाहन्छु. थ्यांक यू. अलराइट सो गाइज फाइनली हामी तल जाँदैछौँ. स्कुटी चाहिँ तलै पार गरेको थियो. अति नै धेरै फोटो र भिडियो क्लिक गरेको छ आज हामीले. इन्स्टामा गएर चेक गर्न सक्नुहुन्छ. सुषमाले नि फलो गर्न भनेको छ क्यारे फलो गरिदिनु नि त यसो फलो ब्याक गर्छौँ हामी ब्याक अनि त्यसपछि गाइज अब स्कुटीमा जाउँ अनि फर्क्यौँ अनि विल सो यु अन द वे. अनि आज फुल चार्ज गरेर ल्याएको फोन सबै ब्याट्री पनि सकिसकेको छ. सो या अब पुग्यो आजलाई. अति नै दामी ठाउँ थियो होइन. सो आई विल डेफिनेटली रेकमेन्ड आउनु होला. कहाँदेखि आएको थियो भन्दाखेरि हामी गाइज नारायण गोपाल चोकबाट चाहिँ धेरै टाढा छैन लाइक बाइक र स्कुटीमा हार्डली हाफ एन आवर लाग्छ. हाफ एन आवरको राइड एन्ड यति दामी ठाउँ भनौँ न. सो वाज सो गुड. अनि गाइज यहाँ छ हाम्रो स्कुटी पार गरेको थियो तलै. अब जान्छौँ लानु सक्छौँ ओह्रालो पनि छ अनि उसले सिक्न त सिकिसकेको छ तर त्यति कन्फिडेन्टली अब कुदाएकै छैन प्र्याक्टिस चाहिँ पुगेको छैन अझै. सो अब हेरौँ चाँडै. थ्याङ्क यू. यतिकै बिग फ्यान. अब हामी ब्याक टु होम. भोक चाहिँ बवाल लाग्यो माथि चाहिँ चटपटीहरू पाउनु त पाइरहेको थियो तर हामी तलै गएर खाजा खाने प्लान भयो. सो तलै जाउँ आनन्दले. टाइम पनि धेरै भएको छैन 4:32 भयो. सो हामी घरबाटै त 2:15 निस्केको थियो 2 घन्टामा मजाले घुमिओरी फर्किँदैछौँ है. यहाँ हेर्न सक्नुहुन्छ पार्किङ कति धेरै बाइकहरू अनि यहाँसम्म अब नल्याउनेले तल पनि राखेका छन्. सो हल्का यहाँ चाहिँ डेन्जर छ गाइज ओह्रालो छ धेरै त ठाडो छैन सकिन्छ मजाले ल्याउन सकिन्छ जान सकिन्छ. नो माइन्ड नो माइन्ड. यहाँ बोलेको के सबैले हेरिन्छ नि त. यहाँ चाहिँ अलिक डर लाग्छ किनभने ओह्रालो छ अनि ठ्याक्कै लेफ्ट. के चाहिँ तिम्रो फोन निकाल्ने थियो राखेन र राखिसक्यो. अनि अति नै दामी ठाउँ के ठिक्क टाइममा त्यो भनेको पनि थियो क्या ब्लगमा ठ्याक्कै यतिखेर जानु होला किनभने अहिले गर्मी छ दिउँसो आउनुभयो भने गर्मी हुन्छ अनि छाताहरू लिएर आउनु होला. अनि अर्को चाहिँ गाइज आई रेकमेन्ड यु टु ब्रिङ योर ओन खाजा पानी हैन चिसोहरू लिएर आउनु रमाइलो हुन्छ. भ्यू हेर न काठमाडौँको सही देखिएको छ. सो धेरै नै आज शनिबार भएर होला एकदमै धेरै मान्छेहरू आउनुभएको रहेछ किन नयाँ नयाँ ठाउँ त हामी खोजिरहेको हुन्छ नि सबैले. अब काठमाडौँ बस्ने मान्छे पुरानो सबै ठाउँहरू गइसकेको हुन्छ. सो नयाँ ठाउँ जहाँ भेट्यो सबैजना जाने रमाइलो गर्ने हुन्छ नि त. Alright, so look, बाटो-बाटोमा parking छ के ठाउँ-ठाउँमा parking मस्त गरेर अनि सबैजना आफ्नो-आफ्नो माथि जाने रमाइलो गर्ने फ्यामिली फ्रेन्ड साथीसँग आउन सक्नुहुन्छ। I'll definitely recommend यार आउनु पर्ने ठाउँ हो के। मन पर्यो नि तिमीलाई? पर्यो। मन पर्यो। जंगल। अनि गाइज अर्को चाहिँ क्रेडिट गोज टु सुषमा अल्सो किनभने उले नै मलाई यहाँ जाउँ भनेको थियो। हाम्रो चाहिँ आज अर्को पनि जाने प्लान थियो मन्दिरतिर अन्तै अब त्यहाँ चाहिँ हामी नेक्स्ट टाइम जान्छौँ। सही हो ड्रोन चाहिँ उडाउन दिएन गाइज हल्का पोपट हो गयो हाम्रो साथ। अनि गाइज यहाँ पार्कको नाम चाहिँ आइतबारे पार्क अनि पार्क भ्रमण गरिदिनु भएकोमा धन्यवाद अरे। अनि यहाँ पनि बाटो छ है माथि जाने त्यहाँबाट चाहिँ नजानु होला बाटो अलिक खराब छ सो उहाँहरू जाँदै हुनुहुन्छ नि त्यो बाटो चाहिँ नगएको राम्रो अरे है बाटो खासै राम्रो छैन सो यहाँ आइसकेपछि लेफ्ट लिनु होला अनि माथि गएपछि चाहिँ दामी छ है। सही हो सो हामी यो प्रवेशद्वारबाट चाहिँ एक्जिट हान्दैछौँ अनि तलतिर जाँदैछौँ गाइज। सो आज हामी खाँदा चाहिँ के खाने अरे कटिरोल खाने भने होइन हो हेर्नुहोस् यस्तो हुन्छ हाइकिङ गर्न आयो भने गुड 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 कपाल गोल्स अनि धेरैजना कपालहरू पनि आउनु भएको रहेछ रमाइलो हुन्छ। सुषमाको चाहिँ बोयफ्रेन्ड आएन मजा आयो भाइ सब मजा आयो। सो गाइज हल्का बाटो खराबको नाउँमा चाहिँ आज यति होला नत्र भने सबै बाटो चाहिँ राम्रो थियो है सुरुदेखि नै। सो लेट्स गो स्ट्रेट वाइ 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 खुट्टा टेक्न नपरोस् व्हाइट स्निकर्स लगाएको छ अनि बवालै हुन्छ। अनि थाहा छ यो स्कुटी नयाँ छ नि होइन सुस त्यो चिप्लेकै छैन क्या मैले त्यो स्कुलको पनि बाटोमा ल भन्ने बित्तिकै चिप्ल्यो तर नचिप्लिनु रहेछ राम्रो ग्रिप छ है यसको। सो हुन्छ नि कन्फिडेन्टली तपाईँ यस्तो अफ रोड अनि हिलोमा पनि लान सक्नुहुन्छ। आइएम रियली इम्प्रेस्ड क्या हो एन्टर्क भनेको भाइरलै क्या सब बाटोमा पार्किङ गर्नुपर्छ होइन 4 वटा 5 एन्टरको पार्किङ एकै ठाउँमा हुन्छ क्या कुनै पनि यो पेड प्रमोसन होइन टिभीएसले मलाई केही दिएको छैन तर आइएम हुन्छ नि फुल्ली सेटिस्फाइड क्या दामी छ गाइज दामी। अनि गाइज यो एरिया पनि धेरै नै राम्रो के काइन्ड अफ भिआइपी एरिया जस्तो क्या त्यो सबैको घरमा हेर न अरू भन्दा नि तिमीलाई के मन पऱ्यो भने त हरेक घरमा के नोटिस गर्यो तिमीले रुखहरू के हरेक घरमा रुख अनि पुरै हरियाली क्या सो त्यो भाइब्स नै छुट्टै के फ्रेस अक्सिजन 24 आवर्स। अनि गाइज पुरै ओह्रालो छ सुइँ गइरहेछ आफै केही गर्नु परेको छैन कस्तो राम्रो बाटो पनि के वा वाट अ गुड भाइब्स। अनि हाम्रो केटाहरूलाई मिस गर्दैछौँ हामी अब्दुल अम्रेश केटाहरूको एक्जाम छ क्या सो गाइज हामी आउनुपर्छ है सँगै तिमीहरूले ब्लग हेरिरहेछौ भने कमेन्ट गर अनि हामी फेरि एकचोटि आउनुपर्छ तिमीहरूको एक्जाम सकाऊ अनि राइड हान्नुपर्छ सबैतिर कौशलको नयाँ ड्युक लिएर अनि अम्रेशको पनि एफजेड छ सो हाम्रो ग्याङमा जे होस् अब केटाहरूसँग मस्त बाइक छ सो हामी कहीँ गयो भने प्रब्लम चाहिँ हुँदैन अनि रमाइलो हुन्छ क्या अरूभन्दा नि त्यो आफ्नो सर्कल हुनुपर्छ देन गाइज यु फर्गेट एभ्रिथिङ। सो गाइज ठ्याक्कै हामी ओर्लेर बुढानीलकण्ठको नारायणथानमा आइपुगेका छौँ यु क्यान सी सो यहीदेखि माथि जानुपर्छ यहाँसम्म होइन त्यो हुन्छ नि अब कहीँबाट आउनुभयो भने एटलिस्ट नारायणथान सोध्दै यहाँसम्म आउनु होला अनि सिधै माथि जानु होला नि त। कालो कट्टु है नाम हेर न ल ऊ पसलको नाम हेर न माथि कालो कट्टु। अन माई लेफ्ट गाइज स्याङको कटिरोल देखा चाहिँ हामी आउने बेला सो ठ्याक्कै त्यही गरेर आज कटिरोल खाने प्लान भयो वान अफ माई फेभरेट इन काठमाडौँ रोल कटिरोल। सो बिस्तारै जाउँ खोज्दै जाउँ ओ यही छ नभन्दै आइपुग्यो नि त सानो रहेछ जाने हो जाउँ न। पार्किङ त एकदम सही छ पार्किङ गरिदिउँ न शनिबार खाली खाली छ त यति हो कि अझै भित्र छ यही बसौँ न किन जाने हामी धेरै टाढा। मेरो पावर ब्याङ्क निकाल होइन फोन चार्जमा लगाइदिउँ न फोन एकदमै अलराइट। सो हाम्रो कटिरोल आइसकेको छ एक चिकन कटिरोल एउटा मेरो लागि एउटा यहाँ छ हाम्रो हन्तकाली दन्तकाली खाइदिउँ गाइस फटाफट अनि जाउँ गाइस सही मिठो छ होइन अलवेज माई फेभरेट अनि खाने तरिका चाहिँ मस्त हाल्छु यो म होइन केचप एकदम मनपर्छ कि मजा भरेर हाल्ने मस्त बाइट हान्ने क्या एग छ चिकन छ मिठो भइरहेछ। अलराइट सो लेट्स गो गाइज फ्रम हियर अनि हामी फाइनली खाजा खाएर निस्किँदैछौँ टाइम चाहिँ 5:20 भएको छ बट लुक कस्तो मजाको उज्यालो छ यो गर्मी महिनाको चाहिँ फाइदा यही हो 7 बजीसम्म पनि उज्यालो नै हुन्छ। नक्साल जाने कि गहना पोखरी जाने भन नक्साल हो गाइज एकचोटि यो बिल्डिङ हेरिदिने हो त टाउको माथि गरेर कत्रो यार यो त भयङ्कर रहेछ यार सही ठुलो बनाएको रहेछ हो यो। So guys, हामी हराउँदा ओर्दा फाइनली माइती घरमा आइपुगेका छौं अनि बानेश्वर हुँदै गइदियौं भनेको। वाओ गाइस, क्रुज कन्ट्रोल क्रुज कन्ट्रोल रे के कति ठुलो कुरा गर्दिन्छु म यो हाम्रो स्कुटीलाई पनि। गोल्डन टाइम, गोल्डन आवर्स। भाइ कहाँ हतार, कहाँ जान हतार? यस्तो लेन क्रस गरेर ओभरटेक गर्दिन भने टी गर्दिरे के अझै नो हन जोनमा। गाइस लुक एट दिस, रिङ रोड पुरै खाली छ यार, कस्तो मस्त। हामी मात्रै छौं हैन, हामी मात्रै त छैनौ, धेरै छन् तर पनि खाली छ के। यतिको खाली चाहिँ हामीले युजुअली देख्दैनौ रिङ रोड। मेरो अगाडि हेर्नुस् के छ, ज्याग्वार। आमा, नेपालमा पनि हेर त ब्रान्डहरु, ज्याग्वार एक्सएफ रहेछ हैन। ठ्याक्कै मलाई यसको धेरै डिटेल त थाहा छैन तर ज्याग्वार भन्ने बित्तिकै एउटा ब्रान्डेड भन्ने एउटा भाइब्स आउँछ के। ब्रान्डेडै हो अफ कोर्स यार। यस्तो चिल्लो स्लिम सही छ नि। अनि गाइज काठमाडौँको पनि रोडमा गाईहरू बिचमा बसिरहेको छ यार। जनकपुरमा चाहिँ एकदमै कमन हो क्या, रोडको बिचमा गएर गाईहरू बसिरहेको हुन्छ क्या। काठमाडौँमा पनि कहीँ कहीँ देख्न पाइन्छ। लिएर गयो भने केटाहरू पनि खान्थ्यो, बरु लगिदिउ न त। दुईवटा लगाउँ, ठिक्क हुन्छ। केटाहरूलाई भेट्न हामी यसो मकै सकै बोकेर आइसकेका छौँ। अब्दुल दोस्त ठिक छ यार? यस्तो बेला आयो हामी डिस्टर्ब गर्न, सरी। एक्लै छौ कि भाइ? ए ल, मकै ल्याइदिएको। कोसेली सुषमालाई खान मन लाग्यो रे। ल ल अमरेश, ल राम्रोसँग एक्जाम देऊ, गुड लक है। मजाले एक्जाम देऊ अनि जानुपर्छ, यहाँदेखि प्लेन देखिन्छ। ल हुन्छ हुन्छ, ल हस् हस्। ओ साथी सुझाव हो अब्दुल, राख्यो ऊ ब्याग राख्यो। सो अलरेडी गाइज केटाहरूलाई पनि बाई बाई गऱ्यो अनि त्यसपछि फाइनली हामी यसो चियासिया खायौँ, मकै खायौँ, गफसफ गऱ्यौँ होइन। अब जेस रमाइलो भयो, आधा एक घन्टा त गफमै गयो होला। ओइ तल खेतमै जान्छु होला दाइ, कसरी राख्नु भएको किपट? राइडको प्लान बनाउँदै थियौँ हामी होइन, कति कति जाने, कहिले जाने। केटाहरूको अब 2 हप्तामा एक्जाम सब सकिन्छ अनि नाइट स्टे हान्ने गरी अनि लङ राइड कहाँ हुन्छ। लङ भनेको त्यही 1 दिन 2 दिनको लागि जान्छौँ हामी बाहिर भनेर प्लान गर्दैछौँ। लेट्स सी गाइस है। अलराइट गाइस, सो फाइनली घर आइपुग्यो र मेरो एनएस यहाँ छोपेछ 15 दिनदेखि। सो आजको ओभरअल पनि डे रमाइलो भयो, मस्त राइट साइड हान्यो। सो गाइस फाइनली घर आइपुग्यो अनि ब्लग पनि अब सकौँ। भिडियो एडिट गर्छु अनि मस्त सुत्छु। भोलि बिदा छ स्कुल, बट फेरि क्लास जानैपर्छ, ड्राइभिङ जानैपर्छ। सो गाइज या दिस इज द एन्ड अफ द ब्लग। आई होप यु लाइक दिस। इफ यु डिड प्लिज डु द लाइक बटन, कमेन्ट, सेयर अनि गाइज सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने। सो सी यु इन द नेक्स्ट ब्लग। टिल देन डु टेक केयर, बाइ एन्ड गुड नाइट, पिस।